उहाँले कारबाही गर्छु भनेर भन्नुभएको छ, त्यो पनि धम्कीको भाषा हो। उहाँले कति कारबाही गर्दै जानुहुन्छ त्यो हामी हेर्नेवाला छौँ। उहाँ कारबाही गर्दै जाने खालको कुरामा हामीलाई कारबाही गर भनेर हामी लामबद्ध हुन खोजिरहेका छौँ। आजदेखि हामी लामबद्ध हुँदैछौँ। 2500 कार्यकर्ताहरू यहाँ जम्मा भएर केपी ओली कमलाई हामी भन्न चाहन्छौँ, होइन तपाईँ कारबाही गरेर देखाउनुहोस्। कारबाही गर्दै जाने खालको कुरा हो भनेदेखि चाहिँ उहाँ पनि बाँकी रहनुहुन्न नि त। त्यस कारणले चाहिँ उहाँले भोलि गर्दा अहिया पनि भन्न नसक्ने ठाउँमा पुग्नुहुन्छ, दुई थोपा आँसु पनि खसाउन नसक्ने ठाउँमा पुग्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यस्तो स्थिति कृपया चाहिँ त्यो बाटो अख्तियार गर्ने मात्र होइन, त्यो बाटो फर्केर पनि त्यो बाटोमा नहेर्नुहोस् र पार्टी एकताको बृहत्तर स्वार्थका निम्ति, पार्टी एकताको लागि तपाईँ अगाडि आउनुहोस्। उहाँले चाहिँ कार्यवाहीको जुन खालको धम्की दिँदै हुनुहुन्छ, अनेक खालका प्रयास प्रयत्न गर्दै हुनुहुन्छ, त्यसले चाहिँ के भने उहाँलाई त फाइदा गर्दै गर्दैन र मुलुक जनताहरू र सिँगै नेकपा एमालेका कार्यकर्ताहरूलाई पनि फाइदा गर्छ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र मिलेर नेकपा, अहिले पूर्व नेकपा बनेको कुरालाई अलिकति सन्दर्भमा मैले तपाईँलाई लिएर भन्ने हो भनेदेखि चाहिँ सर्वोच्च अदालतले त्यस्तो नगरिदिएको भए हुन्थ्यो, गरिदियो, गरिदिएर चाहिँ फेरि पूर्वत एमालेलाई एमालेको ठाउँमा, पूर्वत माओवादी केन्द्रलाई माओवादी ठाउँमा लग्ने खालको स्थिति भइसकेपछि हामी पनि पूर्वत नेकपा एमालेमा चाहिँ एमालेलाई चाहिँ भनौँ न पुनर् सक्रियताका साथ अगाडि बढाउनु पर्ने हाम्रो काँधमा आयो। त्यस्तो बेलामा एकपक्षीय ढङ्गले, बडो स्वेच्छाचारी हिसाबले, बडो दम्भी किसिमले र अत्यन्तै चाहिँ घमण्डी आफ्नो चाहिँ स्वभावलाई देखाउँदै पार्टी अध्यक्ष कमरेड केपी ओलीले जुन प्रकारका हरकतहरू गर्न थाल्नुभयो, त्यसले चाहिँ पार्टी एकता भाँडिने खालको चाहिने हामीले सङ्केत देख्यौँ र त्यो चाहिँ डर पैदा भयो। र यसको पछिल्लो श्रृङ्खला भनेर भनेको उहाँले 28 गते जुन किसिमले चाहिँ केन्द्रीय पदाधिकारीहरूको जिम्मेवारी खोज्ने, एकपक्षीय रूपबाट पदाधिकारी सदस्यहरू थपेको घोषणा गर्ने र कयौँलाई चाहिँ पार्टी के अरे जिम्मेवारीबाट हटाउने, यति मात्र होइन कयौँलाई कारवाही गर्ने भन्ने खालको स्थिति भइसके पछाडि अब हामीले कस्तो निष्कर्षमा पुग्न बाध्य भयौँ भनेर भने, यो पार्टी जोगाउने हो भने स्वेच्छाचारी कदमको विरोधमा उत्रन पर्दछ। यो पार्टीलाई एकताबद्ध गरेर लिएर जाने हो भने भैकमवादी प्रवृत्तिबाट पार्टीलाई चाहिँ जोगाउनुपर्छ। त्यस्तो खालको कुराहरू महसुस भइसके पछाडि हामीले आज यो ठाउँमा आइपुगेका छौँ। अब 2500 कार्यकर्ता हरेक क्षेत्रबाट प्रतिनिधित्व हुने गरिकन हामीले कार्यकर्ताहरू बोलाएका छौँ, हेरौँ आज कार्यकर्ताहरूको सुझाव हामी सुनौँ र त्यस पछाडि कार्यकर्ताहरूले हामीलाई एउटा स्पष्ट रूपमा कता जाँदा उपयुक्त हुन्छ भनेर भन्ने खालको सुझाव पनि दिनुहुन्छ होला। हुन त हामीले आफ्नो रोडम्याप पनि तयार गरिसकेका छौँ, ती कार्यकर्ताहरूको बिचमा राख्नेछौँ र आजभन्दा झन् बढी एकताका साथ अगाडि बढ्नका निम्ति यो भेलाले चाहिँ एउटा ऊर्जा, एउटा इनर्जी दिन्छ भन्ने हाम्रो विश्वास हो। पार्टी हिजोभन्दा एकताबद्ध भएर अगाडि बढ्नेछ भन्ने हाम्रो विश्वास हो। जुन प्रकारले केपी ओलीजीले जुन प्रकारको हरकत गरिराख्नु भएको छ, त्यो हरकत कुनै पनि हालतमा सर्वस्वीकार्य छैन र त्यो विरोधयोग्य छ भन्ने खालको कुराको सन्देश चाहिँ देशव्यापी रूपमा आजदेखि प्रभावित हुन्छ। हेर्नुहोस् अब फेरि पनि बृहत्तर वामपन्थी एकताको कुरा गरिरहँदाखेरि त्यसबाट हामी च्युत हुनु हुँदैन नै भन्ने छौँ, तर अब त्यो ठाउँमा पुग्नका निम्ति खास गरिकन जिम्मेवार नेताहरूको जुन खालको रवैया र भूमिका छ, त्यो रवैया र भूमिकामध्ये खास गरिकन एउटा जिम्मेवार नेताका हैसियतले देशका प्रधानमन्त्री समेत रहनुभएका पार्टीका अध्यक्ष कमरेड केपी ओलीले जे खालको तरिकाहरू अहिले अवलम्बन गरिराख्नु भएको छ, त्यो ठाउँबाट जाँदाखेरि कमसेकम नेकपा एमालेभित्रको एकता पनि सम्भव छैन भन्ने खालको देखिँदैछ भनेर भने, बृहत्तर वामपन्थी एकताको कुराहरू त धेरै परको कुरा हो। त्यस कारणले त्यसको अगुवाई र चाहिँ त्यसको सहजीकरण कसले गर्ने हो त भनेर भन्दा, त्यसको अगुवाई र सहजीकरण चाहिँ त्यो हामीले गर्नुपर्दछ, जो चाहिँ के भन्दाखेरि पार्टी निर्माणको बेलामा संस्था सुरुदेखि नै यसको चाहिँ निर्माणको बेलामा सक्रियतापूर्वक जो नेताहरू लागे, उनी नेताहरू अहिले पार्टीको बृहत्तर एकताको निम्ति चाहिँ चिन्तित हुनुहुन्छ र त्यही चिन्तित नेताहरूको नेतृत्वमा यो कामहरू अगाडि बढ्नुपर्छ। कुराहरू गर्दाखेरि हामीले आज गर्न पर्ने कुरा र जे खालको परिस्थिति सिर्जना भयो, त्यो सिर्जना भएको कुरामा त रत्तिभर हामीलाई ग्लानी छैन, पश्चाताप छैन, तर दुःखको कुराकानी गर्ने हो भनेदेखि चाहिँ यो गरिराख्न जरुरी थियो र आम नेपाली जनताले त्यही भनिरहेका छन्। दुई तिहाई बहुमतको नजिक पुगेको सरकार, वामपन्थी एकताको सरकार र साँच्चै भन्ने हो भनेदेखि चाहिँ यो 5 वर्ष
कम्युनिस्टहरुको सरकारले राम्रो गरिदिँदाखेरि अरु 30 वर्षसम्म चाहिँ कम्युनिस्टहरुको सत्ता रहन सक्छ भनेर भनिरहेको बेलामा त्यसले स्थायित्व शान्ति र सुव्यवस्था कायम गर्छ भनेर भनिरहेको बेलामा एउटा खलनायक जस्तो भएर के चाहिँ प्रधानमन्त्रीको भूमिकामा बसेका मान्छेले जुन तरिका र व्यवहारहरु चाहिँ प्रदर्शन गर्नुभयो त्यसको परिणाम आज मुलुकले बेहोरिरहेको छ भोगिरहेको छ हामी त्यसबाट चाहिँ छिटो भन्दा छिटो अर्को जिम्मेवार शक्तिका नाताले नेपाली जनताहरुलाई त्यो विश्वासमा फेरि पनि दृढतापूर्वक अगाडि बढ्नुस् भनेर भन्ने सन्देश दिन चाहन्छु कार्यकर्ताको मनोविज्ञान कस्तो छ देख्नु भएको छ अहिले कार्यकर्ताको मनोविज्ञान विभाजित हुन नपरोस् भनेर भन्ने नै हो तर चाहिँ त्यो कहिलेसम्मको कामना गर्ने हो त्यो हैन एउटाले धकलेको धकले गर्ने हैन कहिले लात्तले हान्ने कहिले भोक्र्याउने कहिले मुन्ट्याउने कहिले चाहिँ के भने अपमान गर्ने हैन आफू राजा जस्तो र अरूलाई रैती जस्तो ठान्ने त्यो खालको प्रवृत्ति रहेसम्म चाहिँ नि त्यस्तो एकताको के अर्थ हुन्छ मुर्दा एकताको के अर्थ रहन्छ त्यसो भएको हुनाले चाहिँ नि एउटा सक्रिय र क्रान्तिकारीहरू एक ठाउँमा आउँछन् बस्छन् स्वाभाविक रूपले हैन र आफू बृहत्तर एकतामा भएकै खालको कुराहरू त्यसको पक्षमा भएको कुराहरूको सन्देश प्रवाह गरिरहन्छन् तर अपमानित भएर बस्न सक्दैनन्